आदरणीय श्रोताबिन रेडियो कार्यक्रम मुक्तिको बाटोमा यहाँहरू सबैलाई स्वागत साथै ख्रिस्टीय अभिवादन। जयमे श्रोता, आजको कुराकानीको शीर्षक चुनिएको अथवा छानिएको यस विषयमा रहेर कुराकानी गर्नेछौ। श्रोता, छान्ने भन्ने बित्तिकै हामी सबैजना सायद सिपालु छौँ होला। बजारमा कपडा, जुत्ता अथवा कुनै पनि चिजबिजहरू किन्न जाँदा यो पो राम्रो छ कि त्यो पो राम्रो छ कि भनेर छान्ने गर्दछौँ र छानिसकेपछि दाम तिरेर घरतिर ल्याउँछौँ। होइन त श्रोताबिन? अर्को उदाहरण हेरौँ। कुनै पनि दानाको बिउ छान्नु पर्यो भने सबैभन्दा राम्रो अनि असललाई छानेर बिउको रूपमा राख्दछौँ र त्यो बिउ अलग्गै अर्को भाँडामा राख्दछौँ र बेला बेलामा बिउ ठिक छ वा ठिक छैन भनेर हेर्ने गर्दछौँ। बिउमा यदि किराहरू लाग्यो भने किरालाई मारेर बिउलाई जोगाउने काम पनि जसले बिउलाई छान्यो त्यसैले गर्दछ र त्यो बिउको काम भनेको चाहिँ छरेर असल असल बिरुवा उमार्ने र आउँदो सालको लागि प्रशस्त खाद्यान्न र बिउ पनि निकाल्ने हो। यहाँ बाइबल धर्मशास्त्र व्यवस्था 1:13 भन्दछ, तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान अनि म तिनीहरूलाई तिमीहरूको नायक नियुक्त गर्नेछु। प्रिय श्रोताबिन, छान्नुपर्ने नम्बर 1 चाहिँ बुद्धिमान, नम्बर 2 समझदार, नम्बर 3 अनुभवी बनिएको छ। त्यस्तो व्यक्ति पाएमा नायक अथवा हेरो, अर्को शब्दमा भन्नुपर्दा अगुवा छान्नु भनिएको छ। श्रोता, आजकल कुनै पनि ठाउँमा रोजगार खोल्यो भने यति पढेको, यति वर्षको काममा अनुभव गरेको, यस्तो काम गर्न सक्ने व्यक्तिले दरखास्त दिन सक्नुहुनेछ भन्दछ। प्रिय श्रोताबिन, तपाईँ हामी सबैजना अगुवा हौ। कतिजनाले कतिजनालाई अगुवाई गर्दै हुनुहुन्छ त कतिजनाले आफैले आफैलाई अगुवाई गर्दै हुनुहुन्छ। यसर्थ तपाईँ एक असल अगुवा हुनुहुन्छ। अगुवाले गर्नुपर्ने कामहरू नम्बर 1 चाहिँ भाइहरू बीचमा भएको बेमिलापलाई सुनेर ठिक न्याय गर्नु। व्यवस्थाको 1:16 यी लेखिएको छ, न्याय गर्दा चाहिँ पक्षपात गर्नु हुँदैन, कुनैको पनि पक्ष लिनु हुँदैन, सानोको पनि र ठुलोको पनि दुवैको कुरा सुन्नुपर्छ र निष्पक्ष न्याय गर्नुपर्छ र न्याय गर्दाखेरि मानिसदेखि डराउनु पनि हुँदैन, किनकि फैसला चाहिँ परमप्रभुको हातमा हुन्छ भनेर व्यवस्था 1:17 लेखिएको छ। र आदरणीय श्रोता, र घुस लिएर पनि होलाई होइन, होइनलाई हो भन्नु पनि हुँदैन अगुवाको काम चाहिँ। यहाँ बाइबल धर्मशास्त्र यसैयाको 41:8-10 पढ्दाखेरि परमप्रभु यसो भन्नुहुन्छ, त इस्रायल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तलाई बोलाएँ, मैले भने त मेरो दास होस्, मैले तलाई छानेको छु र तलाई इन्कार गरेको छैन, त्यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। यस खण्डमा ख्रिस्ट येशु प्रभुमा विश्वासद्वारा तपाईँ र मलाई परमेश्वरले छान्नुभयो। अब जस्तै तपाईँ र मलाई बिउको रूपमा छान्नुभयो, सुरक्षा दिने काम पनि छान्नेको नै हो। वचन संग्रहमा 91:2 विश्वासीहरूको सुरक्षाको बारेमा उल्लेख छ। परमेश्वरले किन तपाईँ र मलाई छान्नु भएको त? अब यो विषयमा हामी हेर्नेछौँ। परमेश्वरले तपाईँ र मलाई छान्नुको कारण नम्बर 1 चाहिँ पवित्र हुनको लागि हो। कारण नम्बर 2 चाहिँ एक विशेष जाति हुनको लागि हो। कारण नम्बर 3 चाहिँ एक अमूल्य सम्पत्ति बनाउनुको लागि हो। दोस्रो कुरन्तीको 4:7 पावलले भन्नुभएको छ, सर्वोच्च शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। किनकि यहाँनिर व्यवस्था 7:6 पनि यसरी लेखिएको छ, परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो, परमप्रभु तिमीहरूको परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। परमेश्वरको वचन जो मानिसहरूले सुन्दछ, पालन गर्दछ, ती प्रत्येक व्यक्ति चाहिँ सम्पन्न अनि सबै कुरामा
स्वास्थ्यमा सबै कुरामा असल हुँदछ र त्यही माटोबाट बनिएको मान्छे भित्र चाहिँ त्यो परमेश्वरको वचन अथवा धन राखिएको छ र हामीलाई एक अमूल्य सम्पत्ति बनाउनको निम्ति परमेश्वरले चुन्नुभयो। नम्बर चार, परमेश्वरले चुन्नुको कारण नम्बर चार, परमेश्वरले हाम्रो पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएकोले हामीलाई छान्नुभयो। व्यवस्थाको पुस्तकमा आठदेखिको छ सात आठ नौमा हामी पढ्छौँ भने यसरी लेखिएको छ, परमप्रभु तिमीहरूको परमेश्वरको मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेको पानी पहाड र बेसी भएर बग्नेछन्। त्यो देश गहुँ, जौ, दाग, नेबारा, दारिम, भद्रक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन भनेर भन्नुभएको छ। त्यो प्रतिज्ञाको देशमा लैजानको निम्ति पहिला नै हाम्रो जन्म नहुँदै आमाको गर्भबाट नै परमेश्वरले पिता पुर्खाहरूसँग यो प्रतिज्ञा गर्नुभएको थियो र परमेश्वरले जो प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ उहाँले पुरा गर्नुहुन्छ र परमेश्वरलाई पछ्याउने व्यक्तिहरू पनि प्रतिज्ञा अथवा अर्को शब्दमा भाकल हामी गर्नु हुँदैन। यदि भाकल गर्यो भनेदेखि त्यो चाहिँ पुरा गर्नु पर्दछ। र श्रोताबिन, तपाईँ र मलाई छान्नुको पाँचौँ कारण चाहिँ परमेश्वरले सबै रोग बिमारबाट स्वतन्त्र गर्नको निम्ति हो। यहाँनिर व्यवस्था सात अध्यायको पन्ध्र पदमा यसरी लेखिएको छ, परम प्रभुले तिमीहरूलाई सबै रोग बिमारबाट स्वतन्त्र राख्नुहुनेछ। प्रिय श्रोता, प्रभु येशूसँग सबै रोग बिमार अनि महामारीबाट बचाउने शक्ति छ र प्रभु येशूले तपाईँ र मलाई चुन्नुको अर्को कारण भनेको नम्बर छ, सृष्टिकर्ता परमेश्वरलाई खुसी पार्नु अथवा प्रसन्न पार्नुको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। यहाँनिर एपिसीको एक अध्याय बाह्र पदमा पावलले यसरी भन्नुभएको छ, हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। र मत्तीको तीन अध्यायको सत्र पदले पनि भन्दछ, स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। र प्रभु येशु ख्रिस्टसँग परमेश्वर पिता जो प्रसन्न हुनुभयो भने ख्रिस्टलाई पछ्याउने ख्रिस्टका अनुयायीहरूसँग पनि परमेश्वरले देख्नु हुँदाखेरि प्रसन्न हुनु पर्दछ। प्रिय श्रोताबिन, तपाईँ हाम्रो जीवन परमेश्वरलाई प्रसन्न पार्नको निम्ति परमेश्वर नै छान्नु भएको हो। जब हामी छानेर कपडा किनेर लाउँछौँ तब हामी राम्री अथवा राम्रो भएर प्रसन्न हुन्छौँ। त्यस्तै प्रभु येशूले तपाईँ र मेरो पाप अधर्मको मोल मृत्यु हो जो सहनु भएर क्रुसमा रगत बगाई अमूल्य रगतको दाम तिरेर छुटाउनु भयो अथवा तपाईँ र मलाई किन्नु भयो। अब जसले सेनामा भर्ती गराउँदछ भर्ती हुनेको काम चाहिँ भर्ती गराउनेलाई खुसी पार्नु रहन्छ भने यहाँ पनि परमेश्वरले तपाईँ र मलाई छान्नु भयो। अब तपाईँ र मेरो काम भनेको उहाँलाई प्रसन्न पार्नु हो। परमेश्वर हृदयभित्र र बाहिर सबै कुरा जान्नुहुन्छ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ तब खुसी भएर स्याबास मेरो छोरा, स्याबास मेरो छोरी भन्नुहुन्छ भने त्यस जीवनबाट परमेश्वर प्रसन्न हुनुभयो। तर उहाँले हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो बोली, उत्पत्तिको पुस्तक छ दिएको एघार बाह्रमा लेखेको जस्तै उपद्रवले भरिएको, भ्रष्टाचारले भरिएको, सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारेको देख्नुभयो र परमेश्वर दुखित हुनुभएर भन्नुभयो, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु भनेर लेखिएको छ। प्रिय श्रोता, कि आज परमेश्वरले हेर्नु हुँदाखेरि तपाईँ हाम्रो जीवन, हाम्रो सोचाइ, हाम्रो बोली, हाम्रो व्यवहारले उहाँलाई खुसी पार्ने खालको छ, उहाँलाई खुसी पार्न सक्दछ? यदि छैन भने पश्चाताप गरौँ, बदलियौँ, नत्र भने हाम्रो जीवनमा प्रभुको क्रोध मात्रै बाँकी रहला। र श्रोताबिन, परमेश्वरले तपाईँ र मलाई चुन्नुको सातौँ कारण चाहिँ परमेश्वरको भवन बन्नको लागि हो, परमेश्वरको घर बन्नको लागि हो। पावलले यो पहिलो कुरन्थी एक अध्ययको तिन पहिलो कुरन्थी तिन अध्ययको नौ पदमा उहाँले भन्नुभएको छ, तिमीहरू परमेश्वरको भवन हो भन्नुभएको छ। र भवनको सुर चाहिँ, घरको सुर चाहिँ कुनै ढुङ्गा चाहिँ ख्रिस्ट येशू आफै हुनुहुन्छ। श्रोता, भवन बनाउँदा थुप्रै ढुङ्गाहरूको आवश्यकता पर्दछ होइन त? तर त्यो ढुङ्गा मात्र भवनमा प्रयोग हुन्छ जुन ढुङ्गालाई घनले हिर्काउँदा फुट्दछ र पाटो वा फेस निस्कदछ। तर
ठूलो चट्टानमा घन लगाउँदा पनि त्यो चट्टान फुट्दैन। जब चट्टान फुट्दैन तब एक्लै रहन्छ, तर घनले फुटाउँदा फुट्ने ढुङ्गाहरू भवनमा काम लाग्दछन्। प्रिय श्रोतबिन, बाइबल धर्मशास्त्र यर्मिया 23:29 परमप्रभु येशू भन्नुहुन्छ, के मेरो वचन आगो जस्तो छैन र चट्टानलाई चुर चुर पार्ने? के त्यो एउटा ठूलो घन्जै छैन र? प्रिय श्रोतबिन, जब कुनै मानिसले परमेश्वरको वचन सुन्छ तब त्यसको हृदय फाट्छ र म पापी छु प्रभु, मलाई बचाउनुहोस्, मलाई तपाईँको सहायता चाहिन्छ भनेर पश्चाताप गर्छ भने त्यो व्यक्ति परमेश्वरको राज्यमा आयो, त्यो भवनमा हो भने एउटा ढुङ्गा जस्तो भयो। र भवन बनाउँदा ठुलो ढुङ्गा जो फुट्दैन त्यसको आवश्यकता पर्दैन, किनकि भवनमा त्यो मिल्दैन, तर साना साना ढुङ्गाहरू एकसाथ काम लाग्दछन् र भवन तयार हुन्छ। यहाँ मैले हजुरहरूलाई के बुझाउन चाहेको हो भनेदेखि, पहिलो कुरन्ती 1:27-28 भन्दछ, बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्भर कुराहरूलाई छान्नु भयो। परमेश्वरले संसारको नीच र तुच्छ ठहरिएको कुराहरूलाई चुन्नु भयो, यहाँसम्म कि जुन कुरा छन् ती व्यर्थ ठहरिन्। 29 यसो भनिएको छ, यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। प्रिय श्रोतबिन, हामी संसारका कुनै पनि मानिसहरूले हेपेको पेलिएको तुच्छ ठहरिएको व्यक्तिहरूलाई परमेश्वरले चुन्नु भयो। जसरी भवन बनाउँदा मान्छेले चढ्न सक्ने टेक्न सक्ने ढुङ्गालाई घनले फुटाएर भवन बनाउँछौ, त्यस्तै परमेश्वरको भवनमा परमेश्वरको वचन जब हामी सुन्यौं तब हाम्रो हृदयमा प्रभु येशूलाई निम्तायौं र पश्चाताप गरी उहाँमा भरोसा गर्न थाल्यौं, त्यतिखेर हामी परमेश्वरको भवनको एउटा ढुङ्गा जस्तो बन्यौं। तर जतिले परमेश्वरको वचन सुन्नुभयो तर विश्वास गर्नु भएन, यो त सानो जातिको धर्म, यो विदेशको धर्म भनेर गलत बुझाइ लिएर उहाँ कहाँ आउनु भएन, ती व्यक्तिहरू नफुटेको चट्टान जस्तै हो। जोहरू पश्चाताप गरेनन् र पाप स्वीकारेनन् भनेदेखि कहिले पनि परमेश्वरको राज्यमा आउन सक्दैनन्। त्यसैले प्रिय प्रभुका जनहरू हो, तपाईँ र मैले गर्व गर्नुपर्छ कि परमेश्वरले तपाईँ र म जस्तो व्यक्तिलाई छान्नुभयो। हामी ढुङ्गा सानै ढुङ्गा छ, त्यसलाई पनि अझ सानो बनाएर मात्रै परमेश्वरको भवनमा लेखेको जस्तै तपाईँ र म होच्चिन आवश्यकता छ। तपाईँ र म जब होच्चिँदछौँ प्रत्येक मण्डलीसँग प्रत्येक व्यक्तिसँग हामी मिल्न सक्छौँ, तर तपाईँ र म घमण्ड गर्छौँ भनेदेखि पतनको अगाडि घमण्ड आउँछ भनेर वचनमा लेखिएको छ। त्यसो भए कारण गरी प्रिय श्रोताहरू, जुन उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई छान्नु भयो त्यही उद्देश्यमा परमप्रभुलाई खुसी बनाउने जीवन जिउँ। र आजको कुराकानीबाट सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्।